हेलो एभ्रिवान, वेलकम टु सजिलो इङ्ग्लिस एडभाइस च्यानल। सजिलो इङ्ग्लिस एडभाइस च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। टुडे वी आर गोइङ टु लर्न अबाउट हाउ टु मेक इङ्ग्लिस सेन्टेन्सेस। आजको यस भिडियोमा हामी इङ्ग्लिसमा कसरी वाक्यहरू बनाउने भन्ने बारेमा सिक्न गइरहेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। वर्क काम गर्नु। वर्क काम गर्नु। आई वर्क एट द हस्पिटल। म अस्पतालमा काम गर्छु। आई वर्क एट द हस्पिटल। म अस्पतालमा काम गर्छु। आई वर्क एट द हस्पिटल। गेट अप उठ्नु। गेट अप उठ्नु। आई गेट अप अर्ली इन द मर्निङ। म बिहान सबेरै उठ्छु। आई गेट अप अर्ली इन द मर्निङ। म बिहान सबेरै उठ्छु। आई गेट अप अर्ली इन द मर्निङ। टेक लिनु। टेक लिनु। आई टेक टी एभ्री मर्निङ। म हरेक बिहान चिया पिउँछु। आई टेक टी एभ्री मर्निङ। म हरेक बिहान चिया पिउँछु। आई टेक टी एभ्री मर्निङ। लिभ छोड्नु। लिभ छोड्नु। डोन्ट लिभ विथआउट योर लन्च। भोजन नगरी नजाऊ। डोन्ट लिभ विथआउट योर लन्च। भोजन नगरी नजाऊ। डोन्ट लिभ विथआउट योर लन्च। टक कुरा गर्नु। टक कुरा गर्नु। मे आई टक टु द म्यानेजर। के म म्यानेजरसँग कुरा गर्न सक्छु? मे आई टक टु द म्यानेजर। के म म्यानेजरसँग कुरा गर्न सक्छु? मे आई टक टु द म्यानेजर। ट्रस्ट भरोसा। ट्रस्ट भरोसा। हाउ क्यान आई ट्रस्ट यु? म तपाईँलाई कसरी विश्वास गर्न सक्छु? हाउ क्यान आई ट्रस्ट यु? म तपाईँलाई कसरी विश्वास गर्न सक्छु? हाउ क्यान आई ट्रस्ट यु? गो जानु। गो जानु। डज दिस बस गो टु पोखरा? के यो बस पोखरा जान्छ? डज दिस बस गो टु पोखरा? के यो बस पोखरा जान्छ? डज दिस बस गो टु पोखरा? फाइन्ड पत्ता लगाउनु। फाइन्ड पत्ता लगाउनु। आई मस्ट फाइन्ड हर रुम। मैले उनको कोठा पत्ता लगाउनु पर्छ। आई मस्ट फाइन्ड हर रुम। मैले उनको कोठा पत्ता लगाउनु पर्छ। आई मस्ट फाइन्ड हर रुम। स्पिक बोल्नु। स्पिक बोल्नु। आई क्यान स्पिक इङ्ग्लिस। म अङ्ग्रेजी बोल्न सक्छु। आई क्यान स्पिक इङ्ग्लिस। म अङ्ग्रेजी बोल्न सक्छु। आई क्यान स्पिक इङ्ग्लिस। इट खानु। इट खानु। आई इट एन अरेन्ज। म सुन्तला खान्छु। आई इट एन अरेन्ज। म सुन्तला खान्छु। आई इट एन अरेन्ज। राइट लेख्नु। राइट लेख्नु। आई विल राइट अ लेटर। म एउटा चिठी लेख्नेछु। आई विल राइट अ लेटर। म एउटा चिठी लेख्नेछु। आई विल राइट अ लेटर। प्ले खेल्नु। प्ले खेल्नु। आई प्ले फुटबल। म फुटबल खेल्छु। आई प्ले फुटबल। म फुटबल खेल्छु। आई प्ले फुटबल। नो जान्नु। नो जान्नु।
I know you must be tired. मलाई थाहा छ तिमी थाकेको हुनुपर्छ. I know you must be tired. मलाई थाहा छ तिमी थाकेको हुनुपर्छ. I know you must be tired. Pray. प्रार्थना गर्नु. Pray. प्रार्थना गर्नु. We pray for you. हामी तिम्रो लागि प्रार्थना गर्दछौँ. We pray for you. हामी तिम्रो लागि प्रार्थना गर्दछौँ. We pray for you. Buy. किन्नु. Buy. किन्नु. I will buy a car. म एउटा कार किन्नेछु. I will buy a car. म एउटा कार किन्नेछु. I will buy a car. Drive. चलाउनु. Drive. चलाउनु. I can drive a bike. म बाइक चलाउन सक्छु. I can drive a bike. म बाइक चलाउन सक्छु. I can drive a bike. Learn. सिक्नु. Learn. सिक्नु. Did you learn English? के तपाईले अंग्रेजी सिक्नुभयो? Did you learn English? के तपाईले अंग्रेजी सिक्नुभयो? Did you learn English? Win. जित्नु. Win. जित्नु. We did not win the game. हामीले खेल जितेनौं. We did not win the game. हामीले खेल जितेनौं. We did not win the game. Beat. कुट्नु. Beat. कुट्नु. He will beat you. उसले तिमीलाई कुट्नेछ. He will beat you. उसले तिमीलाई कुट्नेछ. He will beat you. Sign. चम्कनु. Sign. चम्कनु. The sun is shining. सूर्य चम्किरहेको छ. The sun is shining. सूर्य चम्किरहेको छ. The sun is shining. Ask. सोध्नु. Ask. सोध्नु. Can I ask you something? के म तपाईलाई केही सोध्न सक्छु? Can I ask you something? के म तपाईलाई केही सोध्न सक्छु? Can I ask you something? Swim. पौडनु. Swim. पौडनु. My mother can swim. मेरो आमा पौडी खेल्न सक्नुहुन्छ. My mother can swim. मेरो आमा पौडी खेल्न सक्नुहुन्छ. My mother can swim. Strive. सङ्घर्ष गर्नु. Strive. सङ्घर्ष गर्नु. I strive to overcome these problems. म यी समस्याहरू पार गर्न सङ्घर्ष गर्दछु. I strive to overcome these problems. म यी समस्याहरू पार गर्न सङ्घर्ष गर्दछु. I strive to overcome these problems. Open. खोल्नु. Open. खोल्नु. Could you please open the door? कृपया के तपाईँ ढोका खोल्न सक्नुहुन्छ? Could you please open the door? कृपया के तपाईँ ढोका खोल्न सक्नुहुन्छ? Could you please open the door? Drink. पिउनु. Drink. पिउनु. I drink coffee. म कफी पिउँछु. I drink coffee. म कफी पिउँछु. I drink coffee. Put. राख्नु. Put. राख्नु. Where did you put my glasses? तिमीले मेरो चस्मा कहाँ राख्यौ? Where did you put my glasses? तिमीले मेरो चस्मा कहाँ राख्यौ? Where did you put my
classes. लाइक मन पराउनु लाइक मन पराउनु I like to walk. मलाई हिँड्न मनपर्छ. I like to walk. मलाई हिँड्न मनपर्छ. I like to walk. स्टार्ट सुरु गर्नु स्टार्ट सुरु गर्नु We will start a new company. हामीले एक नयाँ कम्पनी सुरु गर्नेछौँ. We will start a new company. हामीले एक नयाँ कम्पनी सुरु गर्नेछौँ. We will start a new company. ओन्ट चाहनु ओन्ट चाहनु They want to play. तिनीहरू खेल्न चाहन्छन्. They want to play. तिनीहरू खेल्न चाहन्छन्. They want to play. सल्भ समाधान गर्नु सल्भ समाधान गर्नु Nobody can solve my problems. मेरो समस्याहरू कसैले समाधान गर्न सक्दैन. Nobody can solve my problems. मेरो समस्याहरू कसैले समाधान गर्न सक्दैन. Nobody can solve my problems. गेट पाउनु गेट पाउनु We expect to get a prize. हामी पुरस्कार पाउन अपेक्षा राख्छौँ. We expect to get a prize. हामी पुरस्कार पाउन अपेक्षा राख्छौँ. We expect to get a prize. मेट भेट्नु मेट भेट्नु I did not meet him. मैले उसलाई भेटिन. I didn't meet him. मैले उसलाई भेटिन. I did not meet him. चुज छान्नु चुज छान्नु Which did you choose? तपाईले कुन छान्नुभयो? Which did you choose? तपाईले कुन छान्नुभयो? Which did you choose? ओस धुनु ओस धुनु I wash my hands before meal. म खाना खानु अघि मेरो हातहरू धुन्छु. I wash my hands before meals. म खाना खानु अघि मेरो हातहरू धुन्छु. I wash my hands before meal. रेड पढ्नु रेड पढ्नु Have you read मुना मदन? के तपाईले मुना मदन पढ्नु भएको छ? Have you read मुना मदन? के तपाईले मुना मदन पढ्नु भएको छ? Have you read मुना मदन? कम आउनु कम आउनु My father will come from France. मेरो बुवा फ्रान्सबाट आउनुहुनेछ. My father will come from France. मेरो बुवा फ्रान्सबाट आउनुहुनेछ. My father will come from France. डिस्क्राइब वर्णन डिस्क्राइब वर्णन He will describe the war. उसले युद्धको बारेमा वर्णन गर्नेछ. He will describe the war. उसले युद्धको बारेमा वर्णन गर्नेछ. He will describe the war. क्लोज बन्द अथवा नजिक क्लोज बन्द अथवा नजिक Could you please close the window? कृपया के तपाईँ झ्याल बन्द गर्न सक्नुहुन्छ? Could you please close the window? कृपया के तपाईँ झ्याल बन्द गर्न सक्नुहुन्छ? Could you please close the window? हाइट लुक्नु हाइट लुक्नु Don't hide behind the door.
ढोका पछाडि नलुक. Don't hide behind the door. ढोका पछाडि नलुक. Don't hide behind the door. Burst. फुट्नु. Burst. फुट्नु. The water pipe could burst in winter. जाडोमा पानीको पाइप फुट्न सक्छ. The water pipe could burst in winter. जाडोमा पानीको पाइप फुट्न सक्छ. The water pipe could burst in winter. Climb. चढ्नु. Climb. चढ्नु. I can climb a tree. म रुख चढ्न सक्छु. I can climb a tree. म रुख चढ्न सक्छु. I can climb a tree. Make. बनाउनु. Make. बनाउनु. Can you make a cup of tea? तिमी एक कप चिया बनाउन सक्छौ? Can you make a cup of tea? तिमी एक कप चिया बनाउन सक्छौ? Can you make a cup of tea? Help. सहयोग. Help. सहयोग. They will help me. तिनीहरूले मलाई सहयोग गर्नेछन्. They will help me. तिनीहरूले मलाई सहयोग गर्नेछन्. They will help me. Stop. रोक्नु. Stop. रोक्नु. Stop here a few minutes. केही समय यहीँ पर्ख. Stop here a few minutes. केही समय यहीँ पर्ख. Stop here a few minutes. Invite. आमन्त्रण. Invite. आमन्त्रण. He didn't invite me. उसले मलाई आमन्त्रण गरेन. He didn't invite me. उसले मलाई आमन्त्रण गरेन. He didn't invite me. Decide. निर्णय गर्नु. Decide. निर्णय गर्नु. He has decided to live in Nepal. उसले नेपालमै बस्ने निर्णय गरेको छ. He has decided to live in Nepal. उसले नेपालमै बस्ने निर्णय गरेको छ. He has decided to live in Nepal. Aim. उद्देश्य. Aim. उद्देश्य. We aim to get good marks in the exam. हामी जाँचमा राम्रो अङ्क पाउने लक्ष्य राख्छौँ. We aim to get good marks in the exam. हामी जाँचमा राम्रो अङ्क पाउने लक्ष्य राख्छौँ. We aim to get good marks in the exam. Forget. बिर्सनु. Forget. बिर्सनु. He does not forget me. उसले मलाई बिर्सदैन. Or he doesn't forget me. उसले मलाई बिर्सदैन. He does not forget me. Arrive. आइपुग्नु. Arrive. आइपुग्नु. I will arrive in time. म समयमा आइपुग्नेछु. I will arrive in time. म समयमा आइपुग्नेछु. I will arrive in time. Wait. पर्खनु. Wait. पर्खनु. We must wait her. हामीले उसलाई पर्खनुपर्छ. We must wait her. हामीले उसलाई पर्खनुपर्छ. We must wait her. Apply. आवेदन दिनु. Apply. आवेदन दिनु. You should apply in time. तपाईले समयमै आवेदन दिनुपर्छ. You should apply in time.
तपाईले समयमै आवेदन दिनुपर्छ। You should apply in time. लिभ बस्नु लिभ बस्नु I live in Nepal. म नेपालमा बस्छु। I live in Nepal. म नेपालमा बस्छु। I live in Nepal. ओके साथीहरू, यस भिडियो लेसनमा हामी यति नै गर्नेछौँ र हामी अर्को भिडियो लेसनमा यस्तै किसिमका इङ्ग्लिसमा विभिन्न सेन्टेन्सहरू कसरी बनाउने भन्ने बारेमा हामीले त्यसको बारेमा अर्को एउटा भिडियो लेसन प्रिपेयर गर्नेछौँ र तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो, केही युजफुल लाग्यो भने हाम्रो यस भिडियोलाई लाइक गरी हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी हाम्रो भिडियोलाई साथीभाइहरुमा शेयर गर्न नबिर्सिनु होला र भिडियो कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र भिडियो सम्बन्धी अन्य कुनै प्रतिक्रिया अथवा केही जिज्ञासा क्वेशन भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला र हामी अर्को भिडियो लेसनमा अर्को टपिकमा आउनेछौँ। त्यतिन्जेलसम्मको लागि स्टे सेफ, स्टे एट होम, टेक केयर एन्ड बाइ बाइ।